नमस्ते, रातो पार्टीको यो विशेष कुराकानीमा स्वागत छ। हामी यति बेला सूर्यनाथ उपाध्याय, जो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त भएर 6 वर्ष बिताइसक्नु भएको छ र नेपाल सरकारको सचिव हुँदै प्रशासक हुँदै अख्तियारसम्म पुगेर त्यहाँ तत्कालीन समयमा जब राजनीतिक परिवर्तनको समय थियो त्यो समयमा समेत काम गरेका एकजना पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्यायको निवासमा आइपुगेका छौँ, उहाँलाई भेट्टको लागि आइपुगेका छौँ। मुख्यतः अख्तियारको उद्देश्य, अहिले पछिल्लो समय अख्तियारमा भएका नियुक्ति र मुख्यतः विवादित नियुक्तिहरू, जो अख्तियार भइसकेपछि वा अख्तियारबाट निक्लिँदै निक्लिसकेपछि नै भएका विवादका केही कुरा, र अख्तियारले आफ्नो उद्देश्य अनुरूप काम गर्न सक्यो सकेन, यसलाई अझै राम्रो कसरी बनाउन सकिन्छ, मुख्यतः यिनै कुराहरूमा केन्द्रित रहेर आज हामीले आफ्नो कुराकानीलाई जोड्ने प्रयत्न गरेका छौँ। स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँ 6 वर्ष अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तका रूपमा काम गर्नुभयो अख्तियारमा। तपाईँ सुरुमा अख्तियार जाँदा चाहिँ के सोचेर जानुभएको थियो, कसरी काम गर्छु भनेर जानुभएको थियो? हेर्नुहोस्, मलाई के थियो भने म एउटा कानुन पढेको मान्छे हुँ, त्यसपछि म प्रशासनमा काम गरेको मान्छे हुँ, र म चाहिँ नि आफ्नै एउटा प्र्याक्टिस गरेर म आफ्नो जीवन यापन गर्न सक्छु भन्ने मान्छे हो। कहाँ जब म रिटायर भएँ सचिवबाट, त्यसपछि मैले आफ्नै अफिस इस्टाब्लिस गरेँ र म त्यहाँबाट म कानुनी सल्लाह दिन्थेँ, र चाहिँ नि मेरो मैले एउटा संस्था पनि, जहाँ म धेरै वर्ष बसेका थिएँ जलस्रोतमा, त्यसको एउटा संस्था पनि खोल्यौँ हामी साथीहरूले मिलेर, र म त्यहाँ राम्रै काम गरिरहेको थिएँ। मलाई कामको चाहिँ त्यति अभाव चाहिँ थिएन। यही बिचमा अब यो चाहिँ 55 सालको कुरा हो, 1.5-2 वर्ष मैले त्यो काम पनि गरेँ। त्यसपछि चाहिँ काम गरिरहेको थिएँ, म व्यस्त नै थिएँ। यही बेलामा चाहिँ अब परिस्थिति के बन्यो, बाहिरतिर त्यहाँ पद खाली थियो, अख्तियार त्यति प्रभावकारी थिएन, ऐन पनि त्यति राम्रो थिएन, संस्थागत रूपले पनि अख्तियार बलियो थिएन, त्यसमा काम गर्ने मान्छेहरू पनि बलियो थिएनन्, बलिया किन पूर्णता भएको थिएन, त्यसको जुन सिस्टम हो घर थिएन राम्रो, जुन त्यो प्रशासनिक व्यवस्था हो त्यो ठिक थिएन। त्यस्तो बेलामा चाहिँ नि अब एउटा प्रमुख आयुक्तको पद खाली भयो, त्यहाँ अरू आयुक्तहरू 3 जना त थिए, प्रमुख आयुक्त र अर्को आयुक्तको खाली भयो, खाली हुँदाखेरि चाहिँ अनि म गाउँ है प्रमुख आयुक्तको रूपमा मलाई पठाइयो। त्यो मलाई पठाउँदाखेरि चाहिँ प्रधानमन्त्री काङ्ग्रेसको पार्टीको थियो, अपोजिसन पार्टीको नेता अर्कै थियो, कम्युनिस्ट अपोजिसनमा थियो, राष्ट्रिय सभाको अध्यक्ष राप्रपाबाट थिए, अनि त्यसपछि लोअर हाउसमा प्रतिनिधि सभामा उपाध्यक्ष कम्युनिस्ट पार्टीको मान्छे थिए, त्यसपछि चाहिँ प्रधान न्यायाधीश केशव उपाध्यायजी हुनुहुन्थ्यो। यिनैको चाहिँ यो त्यतिखेरको व्यवस्था अनुसार संवैधानिक परिषद जसले यसलाई नियुक्त गर्छ यिनीहरू थिए। भन्नाको अर्थ के हो भने विभिन्न पार्टीका मान्छेहरूले नियुक्त गर्थे, पार्टीका मान्छे शीर्ष मान्छेहरू पदाधिकारीहरू पदेन सदस्य थिए, तिनीहरूले नियुक्त गर्थे। त्यो नियुक्तिमा म परेँ, अब यो नियुक्ति उहाँहरूले गरे हो, मैले खोज्दै हिँडेँ होइन, मलाई चाहिँ प्रधानमन्त्रीले बोलाउनु भयो, तपाईँ उचित हुनुहुन्छ, तपाईँ कस्तो तपाईँको के विचार छ भनेर भन्नुभयो। यो बेला सम्बन्धमा मैले मेरो त्यहाँ चर्चा चलिरहेको थियो विभिन्न ठाउँमा, मलाई मेरो कानमा पनि यो कुरा पुगेको थियो, र मलाई मेरो सामुन्ने एउटा ठुलो डिसिजन लिनुपर्ने अवस्था थियो, म चाहिँ त्यो काममा जाउँ कि नजाउँ भन्ने। मैले सल्लाह गरेँ साथीहरूसित, घरमा सल्लाह गरेँ, सबैले चाहिँ ठिक छ, यत्रो अफर आउँछ भनेदेखि जानुहोस्, बरु यो अफिस चाहिँ संस्था हामीले चलाउँछौँ भनेर भने, अनि त्यो संस्था चाहिँ तै फर्केर आएर गर्नुहोला संस्थामा भने, त्यसपछि म चाहिँ हुन्छ भने मैले, अनि म गएँ, मलाई नियुक्ति गरियो, त्यहाँबाट म गएँ। त्यो बेलामा राजा वीरेन्द्र नै हुनुहुन्थ्यो, गएँ। अब म जाँदाखेरि मैले एउटा मनमा चाहिँ अब काम गरिरहेको छु, मलाई कामको कमी छैन, म प्रोफेसनल मान्छे हुँ, त्यस कारणले मैले यो सबै कुरा छोडेर
त्यहाँ जाँदाखेरि मैले केही गर्नुपर्छ भन्ने मलाई मनमा थियो, एउटा डिटर्मिनेसन चाहिँ मलाई थियो। मलाई घरमा पनि मेरो सा परिवारले पनि होइन केही गर्नुपर्छ, अब रिटायर भइसक्यो त्यो बेलासम्म मेरो आफ्नै घर थियो, सबै कुरा छ, केटाकेटीहरू पनि एक किसिमले अलिअलि पढिसकेका थिए, त्यस कारणले जाने गर्ने भन्ने सबैको सल्लाह हो भने पछि म गएँ। तपाईँले चाहिँ भ्रष्टाचार नियन्त्रणको लागि राम्रोसँग काम गर्न सक्छु भन्ने लागेको थियो जति बेला तपाईँ त्यहाँ जानुभयो? होइन, मैले तपाईँलाई भनिहालेँ नि, मैले चाहिँ मेरो प्रोफेसन छोडेर गएको हुँ, मेरो आम्दानी राम्रै थियो, म जाने एउटा सफल किसिमले वकालत गरिरहेको थिएँ। वकालत भन्नाले म यो अदालतमा चाहिँ उपस्थित हुन्नथेँ, तर चाहिँ लिगल कन्सल्टेन्सीको काम म गर्थेँ, इन्टरनेसनल कन्सल्टेन्सीहरू म गर्थेँ, र चाहिँ मेरो चाहिँ एक किसिमले मैले एउटा फर्म पनि यो एकजना सर्व उसबाट रिटायर भएको महानाधिवक्ता कार्यालयबाट बलराम केसी हुनुहुन्थ्यो, उहाँसित पनि मिलेर मैले काम गरेँ, र म जाने भनौँ त्यत्रो वर्ष सरकारमा बसेर आएको, तर त्योभन्दा पनि पहिले सरकारमा जानुभन्दा पहिले पनि म वकिलै हो। 2024 सालमा मैले वकालतको सर्टिफिकेट ल्याएको थिएँ र वकालत 2 वर्ष गरे पनि हो, पछि चाहिँ 28 सालमा आएर मात्रै मैले चाहिँ तपाईँको 26 सालमा लाइसेन्स लिएँ, 28 सालमा आएर मैले जागिर खाएँ, अन्त यो 2 वर्ष मैले वकालतै गरे हो, र त्यस कारणले मलाई वकिलको चाहिँ अलिअलि जानकारी थियो, र त्यसपछि चाहिँ मैले इन्टरनेसनल कन्ट्राक्टिङहरू पनि मैले ट्रेनिङहरू ल्याएको थिएँ, मलाई थाहा थियो के गर्नुपर्छ कसो गर्नुपर्छ, र इन्टरनेसनल सेक्सनमा म कानुन मन्त्रालयको इन्टरनेसनल सेक्सनको सेक्सन अफिसर, त्यहाँ उपसचिव र पछि गएर सहसचिव पनि भएँ। त्यस कारणले मेरो ब्याकग्राउन्ड चाहिँ नि लिगल लको ब्याकग्राउन्ड हो, अनि त्यसपछि मैले चाहिँ नि मैले काम चाहिँ राम्रै गरिरहेको थिएँ। जलस्रोतमा म धेरै वर्ष बसेँ, ट्रेनिङ पनि मैले जलस्रोत कानुनमा लिएँ, अनि मैले कानुनमा पनि विदेशमा गएर मास्टर डिग्री लिएँ, त्यस कारणले मलाई चाहिँ त्यो कानुनको ब्याकअप चाहिँ भए हुनाले मलाई चाहिँ एउटा प्रोफेसन गरेर खानमा कुनै अप्ठ्यारो थिएन है। अब यही बिचमा यो प्रस्ताव आयो, आइसकेपछि मलाई पनि लाग्यो कि भने ठिकै छ, यत्रो ठुलो पद छ, केही गर्नुपर्छ जिन्दगीमा भने जस्तो लाग्यो, सल्लाह गऱ्यौँ, हुन्छ जाने भन्ने सबले भन्यो, ल त्यसो भए जाने, अनि मेरो संस्था के हो त भने हामी सम्हाल्छौँ भन्ने पनि निक्लियो साथीहरू, मेरो आफ्नै जाने हाकिम भएर उपसचिव भएको मान्छे रिटायर भएर युनाइटेड नेसनबाट फर्कनु भएको थियो, अनि उहाँले के भन्नु सूर्यनाशी जानुहोस् तपाईँ पनि भन्नु, मेरो उपसचिव हुनुहुन्थ्यो त्यो बेला कानुन मन्त्रालयमा, उहाँ बुढो मान्छे आउनुभएको थियो, तपाईँ जानुहोस् जानुहोस् तपाईँको अफिस हामी सम्हाल्छौँ भन्नु, ल ठिकै छ त यो पनि राम्रै कुरो, सबैले सहयोग गरे ल भनेर म गएँ। किन खासमा चाहिँ तपाईँलाई अहिले तपाईँ अख्तियारमा बसेको 6 वर्ष र अहिले यता अख्तियार गठनको उद्देश्य के थियो, के भइरहेछ जस्तो लाग्छ? अख्तियार उद्देश्य त हुने हो, पहिले जे थियो त्यही थियो, अब तर भयो के त यो बिचमा त्यो चाहिँ इम्पोर्टेन्ट हो, यो भयो के त यो बिचमा अख्तियार चाहिँ अख्तियारमा नियुक्ति चाहिने मा प्रश्नहरू उठे। कस्तो प्रश्न? जस्तै भनौँ मान्छेको इन्टिग्रिटीको प्रश्न उठ्यो, मान्छेको इन्टिग्रिटी त्यहाँ नियुक्त गरेका मान्छेहरू कस्ता भए भन्ने कुराको प्रश्न चाहिँ उठ्यो, कति दिनसम्म त नियुक्ति नै भएनन्, म त्यहाँबाट बिदा पाइसकेपछि कति दिनसम्म मेरो ठाउँमा कुनै प्रमुख आयुक्त नियुक्त भएन है, भएन, नियुक्त भयो, नियुक्त हुँदा फेरि विवादास्पद मान्छे नियुक्ति भयो, जुन ठाउँमा ऊ बसेर गएको थियो त्यहीँनिर विवाद, त्यसपछि चाहिँ तपाईँको सडकमा विवाद, उसको चरित्रलाई बुझेका मान्छेहरूको विवाह, त्यस्तो मान्छे नियुक्त भयो, सडक सदन न्यायालयसम्म विवादै भयो, हजुर सडक सदन न्यायालयसम्म पनि विवादै रह्यो। अब त्यसपछि चाहिँ नि केही व्यक्तिहरू यस्ता पनि थिए जसको ट्र्याक रेकर्ड केही पनि हेरिएन, होइन आयुक्तहरूमा त्यस्ता आयुक्तहरू पनि पुगे जसले पहिले के गरेका थिए, तिनले गरेका कामहरू के थिए, ती बसेका संस्थाहरूमा उनको इम्प्रेसन के थियो, त्यो कुरा पनि हेरिएन,
अब कई आयुक्त राजनीति भागभंडा को भर में गए है अभी तेल फिर यह विवादास्पद भयो नियुक्ति प्रक्रिया जो अख्तियार नियुक्त भैया उन्को हे धेसो प्रशासन सेवा बड़ आया बढ़ी तर तब जो राजनीतिक दल ने भागभंडा लगाए नियुक्ति दी रह नियुक्ति कर हे देखी रहता तब मीठो अनुभूति रहे मेरे मेरे तो सुरूदि ना धारणा के राजनीतिक सहमति को लाग में ये ठूल पद में राजनीतिक सहमति करें जाने नियुक्त करने होना पार्टी बाँडेर नियुक्ति करने है मान्छे को पास्ट रेकर्ड है उसले त्यहाँ जाने मान्छे तो सुरू को जाहिर खाने मान्छे तो हुँदैन पहिले कतै काम गरेर आगे मान्छे नियुक्त हुन्छ भनेपछि जहाँ काम गरे आओ उसलाई उसको के छ उसको इन्टिग्रिटी के छ उसले गरेका काम के हुन् कस्तो रेकर्ड छ त्यसको हैन विवादास्पद छ कि मान्छे सबैले प्रशंसा गर्छन् कि जुन ठाउँमा काम गर्यो त्यो ठाउँमा उसले गरेका निर्णयहरू कस्ता छन् उसमा रहेको डिटर्मिनेसन कस्तो छ त्यसको पूर्ण त अनुसन्धान गरेर मात्रै नियुक्त गर्नुपर्छ दोषी ठहरमा भएका मान्छे त निर्दोष नै भन्ने होला नि त हजुर हिजो दोषी ठहरमा भएका हैन दोषी ठहरै हुनुपर्छ भन्ने छैन नि त मुद्दै जानुपर्छ दोषी ठहरै हुनुपर्छ भन्ने त छैन नि मान्छेको इन्टिग्रिटी भन्ने कुरा त मापन गर्ने त विभिन्न तरिका छन् त कसले गर्दिन त नि त्यो त जसले नियुक्त गर्ने हो उसले त्यो संयन्त्र बनाउनु पर्यो अहिलेको शाखा अधिकृतदेखि अफिसर लेभलदेखि माथिको त नपाउनु पर्ने हो तर नि राजनीतिक दलको फेरो समातेर जागिर खाएका छन् सङ्घ संस्थामा संगठनमा लागेका छन् अनि उनीहरूको राजनीतिक चेतमा परिवर्तन आउँछ आयुक्त भएपछि त्यो परिवर्तन हुन्छ भन्ने कुराहरू त खासै हुन सक्दैन होइन पुर मूल कुरा के हो भने पहिलो कुरा त मैले भन्ने गरेको छु यो चाहिँ नि कर्मचारीमा ट्रेड युनियन खारेज हुनुपर्छ पहिले त्यहाँबाट सुरु गरौँ कुरो कर्मचारीको राजनीतिकरण बन्द गर्नुपर्छ ट्रेड युनियन खारेज कि कर्मचारी संयन्त्र निजामती सेवामा न्याय सेवा निजामती सेवामा सरकारी सेवामा सरकारी नै हाल्नु ट्रेड युनियन बनाउने भनेर त त्यो उसमै छ नि त कर्मचारी सङ्गठनको ट्रेड युनियन खोल्न नपाइने भनेर निजामती सेवामा लेख्नु पऱ्यो होइन कुनै राजनीतिमा लाग्नु भएन भन्नु पऱ्यो त्यसको ट्रेड युनियन खडा गर्नु भएन त्यो लाग्नु पऱ्यो यो विकार चाहिँ त्यहाँदेखि सुनै सुरु हुन्छ त्यसपछि राजनीतिक दलले भागभन्डा गर्ने पनि त्यहाँदेखि नै होइन आयोगहरूमा नियुक्ति मूल कुरो के भनेदेखि त्यहाँदेखि नै प्रवेश चाहिने राजनीतिको प्रवेश चाहिने सम्बन्ध राजनीतिक नेताहरूसित पार्टीसित को कर्मचारीको सम्बन्ध त्यहाँबाट सुरु हुन्छ होइन आस्था राजनीतिक आस्था त्यहाँबाट सुरु हुन्छ होइन त सम्बन्ध त्यहाँबाट सुरु हुन्छ उसको स्वरूप बढुवामा उनीहरूको हात सुरु हुन्छ उनीहरूसँग निकटतामा उनीहरूको हात सुरु हुन्छ यो नै चाहिँ हाम्रो देशको चाहिँ दुर्भाग्य त्यो हो भनेको अहिले पछिल्लो समय भएका नियुक्तिहरूमा तपाईँलाई चित्त बुझिरहेको छैन भागभन्डा गरेर जसरी चाहिँ होइन मैले अहिले पछिल्लो समय भन्ने होइन त्यो प्रवृत्ति गलत छ भन्ने होइन त्यो पछिल्लो समय होस् कि जुनसुकै समय होस् यो प्रवृत्तिलाई हामीले हटाउनुपर्छ यो नयाँ टाइटलसम्म त्यसो भने आयोग प्रमुख आयुक्त वा आयुक्तहरू नियुक्त गर्ने अर्को कुनै आधार तपाईँले कहाँ सहज सबैले सर्वमान्य आधार के त सबैले सर्वमान्य आवाज चाहिँ नि त्यही जुन चाहिँ नि तपाईँको यो के अरे यो न्याय यो संवैधानिक परिषद छ त्यो त राम्रो कुरा हो त्यो 47 सालको संविधानमा पनि त्यो आएको त्यहाँबाट यो आएको हो त्यही संवैधानिक परिषदमा उच्च स्तरका मान्छेहरू जस्तै भनौँ पहिले थियो अहिले त मन्त्रीहरू पनि भए त्यो प्रधानमन्त्रीको अध्यक्षतामा प्रधान न्यायाधीश सदस्य राष्ट्रिय सभाको सभामुख सदस्य त्यसपछि चाहिँ लोअर हाउसको अपोजिसनको नेता सदस्य भन्ने जुन चाहिँ बन्दोबस्त थियो त्यो धेरै राम्रो हो है अब त्यो छन् त्यो राख्नु बेस हुन्छ किनभने आखिर यो देशमा चाहिने मान्छे को त यो देश चलाउने को हो त आखिर तपाईँ हामीले भोट दिएर पठाएको जनताको नेता नै हो नि त तपाईँहरू म त होइन भनेपछि प्रधानमन्त्रीको अध्यक्षतामा त्यो गठन गर्नु बिल्कुल उपयुक्त हो अब लोअर हाउसमा अपोजिसनको मेम्बर राख्नु त्यो पनि उपयुक्त नै कुरा हो होइन
देश को प्रधान न्यायाधीश भन्दा ठूलो को बनला त आखिर न्याय गर्ने मान्छे हैन उलाई पनि त्यहाँ राख्नु ठिकै हो अपर हाउस को नेता पनि राख्नु ठिकै हो त्यसकारणले त्यस्ता अपर हाउस को सभामुख पनि यो अपर हाउस को सभामुख बनाऊ न त्यसलाई पनि राख्नु ठिकै हो अध्यक्ष अपर हाउस को लाई अध्यक्ष भने त्यसकारण त्यस्तो खालको बनाउनु पर्छ जो पहिले थियो मान्छे छनोटको विधि चाहिँ कसरी गर्दा त्यसो हैन त्यही आधारमा समिति त बनायौ हामीले छनोटको मान्छे चाहिँ यो मान्छे राम्रो हुन्छ त्यो छनोटको विधिको लागि अनुसन्धान गर्न पर्छ त्यसको समितिले त्यसको कम त्यसको जुन सेक्रेटेरिएट हुन्छ त्यसले अनुसन्धानको विधि गर्न पर्छ त्यो परिषदले यो समिति बनाएर अनि छानबिन गर्छ खोज पनि गर्दै छानबिन गर्दै छनोट त्यो परिषदले चाहिँ हैन परिषदको चाहिँ नि एउटा शाखा कार्यालय हुनु पर्यो होइन कार्यालय त परिषदको भइहाल्छ हो त्यो परिषदको कार्यालयमा भनौँ न मुख्य सचिवलाई चाहिँ एकछिनको लागि भन्नुहोस् कि चाहिँ तपाईँको सचिव बनाइयो त्यो परिषदको होइन भनेपछि मुख्य सचिवको काम के हुन्छ त भन्दा एउटा सर्ट लिस्ट गर्ने मान्छेहरूको पास्ट रेकर्डहरू राख्ने कस्तो ठाउँमा के पर्फर्मेन्स गरेका थियो त्यो सम्पूर्ण गर्ने सचिवको मात्रै भएन त्यहाँ त अरू ठाउँका मान्छे पनि नियुक्त हुन सक्छन् त्यो सम्पूर्ण किसिमको चाहिने हेरिनुपर्छ उसले इन्टिग्रिटीपूर्वक काम गरेका छ कि छैन जुन संस्थामा बस्यो त्यो संस्थालाई माथि उठाएको छ कि छैन क्यापासिटी छ कि छैन होइन अनुसन्धान गर्ने कुरा जाने छ कि छैन यस्तो कुराहरू देखिनु पर्यो अहिले यस्तो टपक्क टिपेर ल्याएर लगाइदिने कुरा चाहिँ गर्नु अर्को कुरा जस्तै प्रशासन सेवाको ल ठिक छ तपाईँको हकमा तपाईँ न्याय सेवा पनि पढेको त्यही हिसाबले अगाडि आउनुभयो प्रशासन सेवा मात्रै पढेको मान्छेहरूलाई अख्तियारमा प्रमुख आयुक्त बनाउने कुरा वा आयुक्तहरू बनाउने कुरा यो चाहिँ जुनसुकै सेवाबाट पनि आउन सक्छ यसैबाट सेवाबाट आउनुपर्छ भन्ने छैन अब मुद्दा दर्ता गर्ने खालको काम भएको हुनाले त्यसमा रोल चाहिँ नि कानुनको मान्छेको कानुन पढेको मान्छेको अलि बढ्दा सजिलो हुन्छ तर चाहिँ त्यहाँ त्यो कुराको सल्लाह दिने त फेरि अरू पनि हुन्छन् नि त्यहाँ अरू आयुक्त पनि हुन्छन् सल्लाह दिने मान्छे पनि हुन्छ वकिल पनि हुन्छ होइन तर त्यस कारणले चाहिँ नि त्यो कानुनकै मान्छे हुनुपर्छ भन्ने छैन अख्तियारका एकजना पूर्व आयुक्त भ्रष्टाचार मुद्दामा तानिएका छन् अर्का प्रमुख आयुक्त योग्यता र उच्च नैतिक चरित्र नभएको भन्दै पदमुक्त भए बर्खास्ती जस्तैमा भए पदमुक्त भए आयोगमै रहँदै गर्दा आयोगमा काम गर्दै गर्दा एकजना आयुक्त घुस लिएको आरोपमा पछि राजीनामा दिए र अहिले मुद्दा दायर भएको छ यो सबै घटनाहरू हेर्दा तपाईँलाई चाहिँ कस्तो लाग्छ मलाई मैले भने नि अघि नै तपाईँले मैले के भने यो सबै घटनाको एउटै कारण हो त्यो कारण के हो त भन्दा फेरि हामीले स्क्रिनिङ राम्रो गरेनौँ त्यो स्क्रिनिङ राम्रो गरेनौँ हामीले राजनीतिक किसिमले नियुक्ति गऱ्यौँ र स्क्रिनिङ राम्रो भएन त्यस त्यही नै यसको जर कुरा छैन त्यही हो तपाईँलाई कहिलेकाहीँ यस्तो लाग्दैन कि अख्तियारमा नियुक्ति लिएर आउने प्रमुख आयुक्त र आयुक्तहरू आफ्नै बचाउको लागि अख्तियार पुगिरहेका त छैनन् जस्तो लाग्छ कहिलेकाहीँ होइन त्यो त त्यो स्क्रिनिङबाट थाहा भइहाल्छ नि स्क्रिनिङ गर्ने हो भन्दा उसले कहाँ के गरेछ भन्ने त थाहा भइहाल्छ नि उसले लागेर त्यहाँ पाइने त होइन नि उसले इच्छा गर्दैमा कोही प्रमुख आयुक्त त हुने होइन उसले म प्रमुख आयुक्त हुनु पाऊँ भनेर इच्छा गर्दैमा त प्रमुख आयुक्त हुँदैन त्यसो भएको हुनाले उसले जोगिने त्यहाँ जोगिन्छु या जोगिन भन्ने कुरा त इरिलेभेन्ट भयो नि त कतिपयले के पनि भन्छ भने अहिले सबैभन्दा ठुलो भ्रष्टाचारको अखडा चाहिँ अख्तियार नै हो त्यहाँ चाहिँ सिस्टमबाटै काम पैसा आउँछ केही गर्न पर्दैन त्यहाँ चाहिँ ठुला पदमा रहेकाहरू भनौँ न सहसचिव सचिवदेखि आयुक्त प्रमुख आयुक्तलाई त्यत्तिकै सिस्टमबाटै पैसा आउँछन् सबैभन्दा ठुलो अखडा त्यो हो भन्छ हेर्नुहोस् हाम्रो सञ्चार कस्तो छ भन्दाखेरि आगो भरन्त काम गर्छ हुन त म तपाईँ सञ्चारकर्मी हो तपाईँलाई मैले दोष दिया त होइन तर आम सञ्चारमा के देख्छु भनेदेखि हावाको भरमा कुरा गर्छ कि त प्रमाण देखाउनु पऱ्यो बोलिए भएर अर्कालाई दोष लगाउनु मिल्छ संस्थालाई चाहिँ दुर्नाम गर्न मिल्छ ल भन्नुहोस् तपाईँलाई मैले दुर्नाम गर्न मिल्छ तपाईँले बोलिदिएको भरमा त्यहाँ यस्तो छ भनेर भन्न मिल्छ अनि त इमान्दारीपूर्वक भन्नुहोस् तपाईँ त्यहीँ प्रमुख आयुक्त हुँदा चाहिँ कुनै
मुद्दा विशेषमा कुनै आरोप विशेषमा तपाईलाई लोभ देखाउने प्रलोभन देखाउने वा धम्की दिने वा अन्य राजनीतिक वा अन्य शक्तिको प्रयोग गरेर चाहिँ मुद्दालाई चाहिँ तोडमोड गराउन खोज्ने भए कि भएन त्यस्तो मलाई धम्की कसैले दिने पर्सनली रूपले कसैको फोन आएन पर्सनली रूपले तर जब चाहिने तपाईँको देशमा मेरो एगेन्स्टमा यो आयोगको एगेन्स्टमा अर्को आयोग गठन भयो म यो आयुक्त थिँदै थिएँ प्रमुख आयुक्त त्यसपछि सहायक आयोग गठन भयो त्यो बेलामा चाहिँ नि म दबाबमा थिएँ हाम्रो सबै फाइल ल्याएर चाहिँ हामीले हेर्छौँ भनेर उनीहरूले भने हामीले चाहिँ तपाईँले गरिसकेको फाइल हेर्नु भने हेर्नुहोस् चालु फाइल हामी दिँदैनौँ भनेर भन्यो होइन त्यतिखेर हाम्रो अफिसको गेटमा जहिले पनि 10:30-10 बजे चाहिँ नि राजीनामा दे भ्रष्टाचारी प्रमुख आयुक्त राजीनामा दे भनेर चाहिँ नि तपाईँको नारा पनि लगाइरह्यो मैले त्यसको वास्ता गरिनँ हामी त्यतिखेरका जति आयुक्त थियौँ मैले मात्रै होइन हामी त्यतिखेरका जति आयुक्त थियौँ हामीले त्यसको वास्ता गरेनौँ हामीले आफ्नो काम जे गर्न पऱ्यो गरिराख्यौँ र अन्तिममा त्यो सहायक आयोग नै तपाईँको चाहिँ नि खारेज भयो त्यतिखेर चाहिँ अलिकति दबाब भएको नभएको होइन तर त्यसलाई चाहिँ हामीले संयुक्त रूपमा फेस गऱ्यौँ तपाईँले जति बेला मुद्दाहरू अलिक गहन ढङ्गले लैजाँदै हुन्थ्यो त्यति बेला मुख्यत राजनीतिक दलका व्यक्तिहरू बढी मुछिएका थिए जस्तो लाग्छ त्यो हिसाबले जस्तै मैले जोड्न खोजेको शक्तिको कुरा गर्थेँ राजनीतिक शक्ति र प्रलोभनका कुराहरू चाहिँ आएनन् मैले हामीले गरेका के हो भने मेनली त्योभन्दा पनि अगाडि के भएको थियो भने सर्वोच्च अदालतको एकजना न्यायाधीशको अध्यक्षतामा सम्पत्ति छानबिन आयोग गठन भएको थियो हो अनि त्यो छानबिन सम्पत्ति आयोगले एउटा रिपोर्ट बनायो त्यो रिपोर्टले चाहिँ यी व्यक्तिहरू शङ्कास्पद छन् यति यति जग देखिएको छ यिनीहरूको अनुसन्धान गर्नुपर्छ भनेर रिपोर्ट बनायो त्यसपछि त्यो अर्को आयोग अर्को मन्त्री परिषद गठन भयो त्यो चाहिँ आयोग गठन गर्नमा सम्पत्ति छानबिन आयोग गठन गर्नमा सबै पार्टीको सहमति थियो उनीहरूले नै गरे हो है त्यस कारणले चाहिँ नि त्यसमा सबै पार्टीहरूका मान्छेले आफ्नो सम्पत्ति बुझाएका छन् हाम्रो पनि हामीले पनि बुझाएका छौँ है 47 सालपछि चाहिँ नि भनेपछि हामी त 47 साल अगाडिकै जागिरदार हौँ बुझाएको थियौँ र त्यतिखेर चाहिँ नि तपाईँको मान्छे नै आइडेन्टिफाई गरेर यिनीहरू यिनीहरू व्यक्ति शङ्कास्पद छन् यति यति रकम चाहिँ स्पष्ट छैन भनेर भनेको थियो सरकारले चाहिँ त्यो रिपोर्ट चाहिँ हामी कहाँ पठाइदियो र तपाईँहरूले यसमा कारवाही गर्ने गर्नुहोस् फर्दर अनुसन्धान के गर्ने गर्नुहोस् भन्यो र त्यसैको आधारमा हामीले भटाभट अनुसन्धान गर्दै गयौँ कोही पऱ्यो कोही परेनन् कोही छुटेनन् कोही नामै उल्लेख भएको थिएनन् कोही केही थिएनन् फेरि उजुरीले पनि हेरियो अरू अरू उजुरी परेकोबाट पनि हेरियो त्यो अनुसार भयो अब अलिकति अहिलेको तातो ललित निवास प्रकरणमा अख्तियारको भूमिकालाई लिएर बाहिर यसको धेरै विवाद र आलोचना भएको छ त दुईजना पूर्व प्रधानमन्त्रीलाई किन आरोपी बनाइएन अभियुक्त बनाइएन र दुईजनालाई एकजना बहालवाला न्यायाधीश र अर्को एकजना राजनीतिक दलका नेताका पुत्रलाई किन आरोपी बनाइएन भन्ने कुरालाई र अख्तियारले गरेको तर्कको विषयलाई लिएर आलोचना भएको छ अब हेर्नुहोस् आलोचनाहरू त भइ नै रहन्छ सायद तपाईँ जे गर्नुहोस् अख्तियारले गरेका कुनै पनि यो यस्ता खालका ठुला निर्णयहरूमा जहाँ राजनीतिक व्यक्तिहरू हुन्छन् जहाँ चाहिँ नि 172 जना मान्छे परेका छन् त्यहाँ चाहिँ नि यो त्यसमा चाहिँ विवाद नहुने कुरो छैन र यो केसमा चाहिँ नि मैले यसको अभियोग पत्र त मैले हेरेको छैन तर यो केसमा चाहिँ नि विभिन्न किसिमका मान्छेको विभिन्न किसिमको संलग्नता छ कसैको संलग्नता तपाईँको कृत्रिम काज बनाउनेदेखि लिएर यो सबै कुरा मिलाउनेमा छ कसैको संलग्नता कागज मिलाइदिनेमा छ कसैको संलग्नता सही मात्रै गरिदिनेमा छ कसैको संलग्नता कुनै किसिमको छ कसैको संलग्नता कुनै किसिमको छ
त्यस कारणले मान्छेको चाहिने कसैको संलग्नता हुनसक्छ, थाना पाएर जग्गा किनेको हुनसक्छ, त्यस्तो पनि संलग्नता हुनसक्छ, विभिन्न किसिमको संलग्नता छ। त्यस भएको हुनाले सबैलाई एउटै किसिमले हेर्न मिल्दैन, सबैको कसुरको मात्रा पनि फरक फरक हुन्छ। मलाई लाग्छ यसको चाहिँ जुन अभियोग पत्र छ त्यो कुरामा त्यही कुरा लेखिएको पनि होला। अब रह्यो प्रधानमन्त्रीलाई दुइटाको छोड्ने, मन्त्रीलाई राख्ने भन्ने कुरा आयो। अब मन्त्री परिषदको निर्णय, मन्त्री परिषदले गरेको नीतिगत निर्णयमा भ्रष्टाचार लाग्दैन भनेर ऐनमा भन्छ, अख्तियारको क्षेत्र अधिकारमा पर्दैन भन्छ, होइन अख्तियारले काम निर्णय गर्न पाउँदैन, अख्तियारले भ्रष्टाचार मुद्दा लगाउन पाउँदैन भनेर अख्तियारको दुरुपयोग अनुसन्धान आयोगको 59 सालको दोस्रो संशोधनमा लेखेको छ। अब नीतिगत निर्णय कुन हो भन्ने कुराको व्याख्या भएको छैन, बुझ्नु भएन। अब यसलाई नीतिगत निर्णय मानेर अहिले काम गरियो, होइन, तर संलग्नताको किसिम चाहिँ फेरि फरक फरक हुनसक्छ, होइन, सबै क्याबिनेटमा गयो जान त, तर संलग्नता त फरक फरक होला तलतिर, त्यो संलग्नताको आधारमा गरे भए मान्छे छोड्दैन। भनेको कुनै व्यक्ति विशेषलाई फाइदा पुर्याउने गरी गरेको निर्णय थियो हो भने प्रधानमन्त्रीलाई कारवाही हुनुपर्छ, होइन होइन, त्यो मात्रै होइन, अब जसले लग्यो त्यो क्याबिनेटमा, होइन, त्यो लैजानेकै मान्छेको कुनै संलग्नता रहेछ एक किसिमका लागि भन्नुहोस्, त्यसको प्रमाण रहेछ अरू प्रमाणहरूले भनेपछि त त्यो त अलि अर्कै भयो नि त परिस्थिति, त्यसको हकमा त होइन। अब क्याबिनेटमा जाने त अब गयो, प्रधानमन्त्री हो, उस कहाँ गयो, क्याबिनेटले निर्णय गरिदियो, हो त्यो नीतिगत निर्णय मान्न सकेला एकछिन, मानेको हकमा, त्यो पनि क्लियर छैन, मानेको हकमा नीतिगत मान्न सकिएला, तर त्यो लैजाने जुन प्रक्रियामा जुन मन्त्रीले काम गरिरहेछ या जुन सचिवले काम गरिरहेछ, होइन, त्यसको संलग्नता कति छ, त्यसमा कस्तो खालको संलग्नता छ? जस्तै दुईजनालाई जुन दफा प्रयोग गरेर अख्तियार दुरुपयोग गर्न सक्नु आएको दफा 55 प्रयोग गरेर दुईजनालाई चाहिँ हामी अब जग्गा भेट्दा गर्छौँ, त्यो अख्तियार दुरुपयोग गर्न साधेको दफा 55 के छ, त्यसमा के उल्लेख गरेको छ भने यदि अभियुक्तले अनुसन्धान अधिकृतलाई सहयोग गरेको खण्डमा अनुसन्धान अधिकृतले आधा वा पुरै सजायबाट उन्मुक्ति दिई सरकारी साक्षीको रूपमा प्रयोग गर्न सक्नेछ भन्ने कुरा उल्लेख गरे हो, त्यो त साक्षीको कुरा भयो। यहाँ त प्रश्न के आयो त भन्दाखेरि एउटाको डाबमा दर्ता भएको जग्गा यो चाहिँ भ्रष्टाचारी हो होइन भन्ने कुराको चाहिँ उन्मुक्ति दिने त अख्तियारले सक्ने भयो, मुद्दा नलैजाने सक्ने भयो, तर एउटा कुराको प्रश्न त्यहाँ रहिरहन्छ, त्यो के हो भनेदेखि जग्गाको चाहिने फलानोको नामबाट फलानोको नाममा जग्गा चाहिने सार्दे भनेर जुन आदेश दिने हो त्यो आदेश त अदालतले मात्रै दिन सक्छ नि, मोठमा छ नि त त्यो जग्गा, त उसको नाममा मोठमा छ, अन्त मोठ सच्याउने काम त यो भ्रष्टाचारी होइन त्यस कारणले यसको मोठ सच्याइदिने सच्याइ पाउँ भनेर अदालतमा अख्तियार जान सक्थ्यो, निर्देशन दियो चाहिँ त जाने, यो चाहिँ अधिकार छ मलाई चाहिँ अख्तियारलाई छ जस्तो लाग्दैन, उसले मुद्दा नलाउन सक्थ्यो, उसले के भन्न सक्थ्यो अदालतलाई भने जग्गा जफत गर्ने प्रयोजनको लागि मात्र बाँकी जतिलाई चाहिँ लगाएको छ त्यसरी लैजान सक्थ्यो, के अरे बाँकी 65 जनालाई जसरी चाहिँ जग्गा जफत गर्ने, होइन जफत गर्न जरुरी छैन, जफत किन गर्ने, उसको चाहिँ तपाईँको केही देखिएको छैन भने उसको जफत त गर्ने त कुरो छैन नि त, उसको त खालि चाहिने उसले के भन्यो भने यसले भ्रष्टाचार गरेका छैन, होइन, भ्रष्टाचार गरेर यो जग्गा लिया होइन, यो जाने जग्गा चाहिने फिर्ता गर्न ऊ तयारै छ, त्यस कारणले यसलाई चाहिने यसको दाबी त के भनेदेखि त्यसले अख्तियारले दाबी के गर्नु पऱ्यो त्यहाँ लेख्नु पऱ्यो अदालतलाई के भनेर भने यस्तो भनेको हुनाले अदालतबाट यो आदेश होस् भनेर अख्तियारले भन्न पऱ्यो, अदि अन्य अदालतको आदेशद्वारा यसको जग्गातिर आउँछ, कुरै सकियो। अहिले यही कुरालाई लिएर अख्तियारमै
अख्तियारकै नजिर राम्रो भएन जस दुईजना उन्मुक्ति दियो भन्ने कुराहरू होइन त्यो होइन अख्तियारको नजिरको कुरा होइन यहाँ चाहिँ प्रोसेस चाहिँ त्यस्तो गरे भए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्यो सबैको सबैभन्दा राम्रो रातोपाटी.com